खेलाडीलाई दक्ष बनाउन खेल मैदान र अन्य भौतिक पूर्वाधारको आवश्यक पर्छ तर अछाम जिल्लामा एउटा पनि क्रिकेट मैदान छैन जसले गर्दा विभिन्न जिल्ला स्तरीय प्रतियोगिता आयोजना गर्न अप्ठ्यारो परेको छ मंगला विकास क्लबले जिल्ला स्तरीय क्रिकेट प्रतियोगिताको आयोजना गर्न थालेको 11 वर्ष भयो मैदान नहुँदा जिल्ला स्तरीय खेल प्रभावित बनेको छ अहिलेसम्म प्रतियोगितालाई बाँझो जमिनमा सञ्चालन गर्ने गरिएको छ 11 वटा जिल्ला स्तरीय क्रिकेट प्रतियोगिताहरू आयोजना गरिसकेका छन् त्यो पनि ग्राउन्डको अभाव बिना गाउँगाली भित्रिसकेपछि वैशाखको प्रचण्ड गर्मीमा बिना मैदान यहाँका क्रिकेट खेलाडीहरू खेल प्रेमीहरू सबै यो टुर्नामेन्टलाई विशेष आशा गरेर हेर्नुहुन्छ हामीले मैदानको अभाव बिना पनि यहाँ 11 चोटिसम्म हामीले ठुल्ठुला क्रिकेट प्रतियोगिताहरू आयोजना गरिसकेका छौँ सरकार पक्षको ध्यान आकर्षण हुन जरुरी छ यस ठाउँमा हामीलाई मैदानको एकदमै आवश्यकता परेको हुँदा 9 वर्षदेखि मङ्गला विकास क्लब ओली गाउँको प्रतिनिधित्व गर्दै क्रिकेट खेल खेल्दै आइरहेको छु र यो गाउँबाली पाकेपछि खेतगरामा हाम्रो क्लबले विगत 10 वर्षदेखि क्रिकेट प्रतियोगिता पनि गर्दै आइरहेको छ र यसैमा हामी खेल्छौँ तर हामीलाई थुप्रै समस्या छ खेतगरामा खेल्दा चाहिँ समस्या आइरहेको छ हामीले उचित खेल मैदान पाइरहेका छैनौँ अछाम जिल्लामा उचित खेल मैदान नहुँदा यहाँका युवाहरूले आफ्नो प्रतिभा देखाउनु पनि पाइरहेका छैनन् अब चाहिँ स्थानीय सरकार आएपछि यहाँका खेलाडीहरूले केही आशा पनि गरेका छन् क्रिकेट खेलको आयोजना गर्न किसानहरूले हतारिएर खेतको बाली भित्राउने गरेको सरकारवाला बताउँछन् क्षेत्र नम्बर 2 क्रिकेट मात्र नभई खेलकुदका अन्य क्रियाकलापहरू सञ्चालन गर्नका लागि पनि खेलकुदको मैदानको खाँचो रहेको स्थानीय युवाहरूले औँल्याएका छन् खेलाडीहरूले खेतका गरामा क्रिकेट खेल्नका लागि गाउँबाली भित्र्याउने दिन कुर्नुपर्ने अवस्था छ विशेष गरी अछामको क्षेत्र नम्बर 2 त अलिकति खेलाडीहरूका लागि मन लागेर खेल खेल्ने क्रिकेट खेल्नका लागि अथवा जुनसुकै प्रतियोगिता खेल्नका लागि पनि खेल मैदान छैन यो अब राज्यले यतातिर विशेष ध्यान दिन आवश्यक देखिएको छ अब युवाहरूको चासो छ सक्रियता छ युवा खेलाडीहरू उत्पादन भइराखेको अवस्था छ तर उनीहरूको लागि आवश्यक संरचनाहरू नहुँदा साह्रै समस्या सिर्जना भएको छ यता जनप्रतिनिधिले भने खेलाडी र खेल प्रेमीको माग सम्बोधन गर्दै चाँडै खेल मैदान निर्माण गर्ने वाचा गरेका छन् हामी त्यो निर्णयलाई अगाडि बढाएर हाम्रो नगरपालिकाभित्रमा एउटा सुविधायुक्त खेल मैदानको व्यवस्था गर्नुपर्छ भन्ने निर्णय गरिसकेका छौँ र यसलाई व्यवस्थित गर्नेतिर हामी लागिसकेका छौँ जनप्रतिनिधिले यो बाचा पुरा गर्न इमान्दार हुनुपर्नेमा खेल क्षेत्रका सरकारवालाले जोड दिएका छन् अछाम जिल्लाले क्रिकेटमा प्रगति गर्ने प्रचुर सम्भावना रहेकाले पनि जनप्रतिनिधि गम्भीर बन्नुपर्ने देखिन्छ सुशील भण्डारी अछाम